स्वागत छ साथीहरु तपाईहरुले मेरो यस युट्युब च्यानलमा साथीहरु आजको यस भिडियो मार्फत अहिले तीनवटा कम्पनीले लाभांश घोषणा गरेको छ त्यसको बारेमा कुरा गर्नेछौँ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट लाभांश प्रस्ताव गरेको छ। कर्पोरेसनको फागुन 29 गते बसेको बैठकले आफ्नो सेयर धनीलाई 10.50% लाभांश दिने प्रस्ताव गरेको छ, जसमा 10% बोनस सेयर रहनेछ भने कर प्रयोजनका लागि 0.50% नगद लाभांश छुट्याइएको छ। उक्त लाभांश आगामी वार्षिक साधारण सभाले पारित गरिसकेपछि सेयर धनीहरूले पाउनेछन्। साथीहरू, यो अलिकति महँगो स्टक हो। कुनै पनि कम्पनीले लाभांश घोषणा गरे लगत्तै 3-4 दिन लगातार प्राइस बढ्ने गर्दछ, र यसरी लाभांश घोषणा लगत्तै हामी त्यो कम्पनीको सेयर खरिद गऱ्यौँ र 3 दिनभित्रमा त्यो खरिद गरेको सेयर हाम्रो डिम्याट एकाउन्टमा आइहाल्छ, र 4th दिनमा केही गरी हामी त्यो सेयर बेचिदिउँ भने पनि हाम्रो यही 4-5 दिनमा एउटा राम्रो नाफा कमाउन सकिन्छ। त्यही भएर कुनै कम्पनीले डिभिडेन्ड घोषणा गरे लगत्तै बोनस सेयर र क्यास डिभिडेन्ड खानको लागि मात्र हुँदैन कि सर्ट टर्म 4-5 दिनमा ट्रेडिङ गर्नको लागि पनि। यस्तो कुन कुन कम्पनीले कति बेला लाभांश घोषणा गर्यो खबर सुनिराख्नुपर्छ। अहिले साल ट्रेडिङको सेयर 5,865 रुपियाँको आसपासमा कारोबार भइरहेको छ भने यसको 120 दिनको एभरेज प्राइस 6,640 रुपियाँभन्दा कम रहेको छ भने यसले अझैसम्म पनि बुक क्लोज डेट फिक्स गरिसकेको छैन। त्यसै गरी साथीहरू, लाभांश घोषणा गर्ने अर्को कम्पनी रहेको छ नेसनल लाइफ इन्सुरेन्स। यसले आफ्नो सेयर धनीहरूलाई 19% बोनस सेयर, कर प्रयोजनका लागि 1% नगद लाभांश गरी कुल 20% लाभांश छुट्याइएको छ। हाल यसको दोस्रो बजारमा सेयरको मूल्य 835 रुपियाँको आसपासमा कारोबार भइरहेको छ भने मार्च 6 यसको बुक क्लोज भइसकेको छ। अब मार्च 5 गतेसम्म जो जो साथीहरूले यसको सेयर खरिद गर्नुभएको छ तिनीहरूले मात्रै बोनस सेयर र क्यास डिभिडेन्ड पाउनेछ भने अहिले प्राइस एडजस्ट भइसकेपछि नयाँ लगानीकर्ताहरूले पनि दोस्रो बजारबाट सस्तो मूल्यमा खरिद गर्न सक्नुहुन्छ। आइतबार नेप्से 100 अङ्कले बढेको थियो। यो आधारमा अब छिटो नै यसको सेयरको मूल्य बुक क्लोज मिति अघिकै प्राइसमा पुग्नेछ। त्यसै गरी साथीहरू, अर्को लाभांश घोषणा गर्ने कम्पनी रहेको छ नेपाल लाइफ इन्सुरेन्स। यसले आफ्नो सेयर धनीलाई 14% बोनस सेयर र कर प्रयोजनका लागि 0.73% नगद लाभांश वितरण गर्न लागेको हो। नेपाल लाइफ इन्सुरेन्सले चैत्र 7 गते बुक क्लोज गर्दैछ। चैत 6 गतेसम्म कायम सेयर धनीहरूले लाभांश पाउनेछन्। हाल दोस्रो बजारमा यसको सेयर 1,274 रुपियाँको आसपासमा कारोबार भइरहेको छ। हस्त साथीहरू, यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।